नमस्कार। कार्यक्रम कर्णाली बसमा मलङ्कराज तमलाको हामीले कार्यक्रम कर्णाली बसमा समग्र कर्णाली प्रदेशको विकास र समृद्धिका विषयमा विशेष कुराकानी गरेका छौं। विशेष गरेर हामीले यति बेला स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरिरहेका विभिन्न गतिविधिहरूका बारेमा विशेष बहस गर्ने गर्छौं। तर आज भने हामी प्रदेश सरकारले गरिरहेका कुनै पनि गतिविधिहरूका बारेमा बहस र छलफल गर्दैनौं। आज हामी विशेष गरेर यति बेला नीति तथा आवासीय विद्यालयहरू सबै बन्द छन्। कर्मचारीहरूले तलब खान पाएका छैनन्, विद्यार्थीहरू विद्यालय जान पाएका छैनन् र सबै सञ्चालकहरू यति बेला एकदमै आक्रोशमा आएका छन् सरकारप्रति। सरकारले हामीले सम्बोधन गर्न सकेन। सरकारले एउटा विद्यार्थी भन्दा पनि विद्यालय सुचारू गर्ने वातावरण सिर्जना गरेन। कोरोना कोभिड-19 को संक्रमणलाई देखाउँदै सरकारले कुनै पनि सहयोग नगरिसकेपछि यति बेला धेरै कर्मचारीहरू बेरोजगार बनेका छन्। धेरै कर्मचारीहरूले विद्यालय छोडेर जानुपर्ने या त सञ्चालकले विदाई गर्ने अवस्था सिर्जना भइरहेका बेला हिजो मात्र कर्णाली प्रदेश जुन एनपेप्सनका कर्णाली प्रदेश अध्यक्ष कमल कुमार सिंह लगायतको टोली गएर हिजो सामाजिक विकास मन्त्रीलाई सबै विद्यालयका चाटीहरू बुझाएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एनपेप्सनका केन्द्रीय उपाध्यक्ष तथा कर्णाली प्रदेश अध्यक्ष कमल कुमार सिंह हुनुहुन्छ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। तपाईले हिजो मात्रै सामाजिक विकास मन्त्री र मुख्यमन्त्रीज्यूलाई एउटा निजी आवासीय विद्यालयहरूका चाबी हस्तान्तरण गर्नुभयो। अब के निजी आवासीय विद्यालयका सञ्चालकहरू मादल बजाएर बस्नुहुन्छ? धन्यवाद दमलाजी। यो मोफसमा रहेका विभिन्न पत्रकारहरूमध्ये तपाईले छोटो समयमा आफूलाई स्थापित गर्न सफल हुनुभएको छ र यो तपाईको लोकप्रिय कार्यक्रममा हामीलाई बोलाएर हाम्रो संस्थाका र हाम्रो धारणा अभिव्यक्ति गर्ने जुन अवसर दिनुभयो यसका लागि तपाईलाई मेरो संस्थाको तर्फबाट नेशनल प्यासन नेपाल र व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। तपाईले भने जस्तै हिजो मात्र हामीले नेशनल प्यासन कर्णाली प्रदेशले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर साई र सामाजिक विकास मन्त्री दल रावललाई सम्पूर्ण विद्यालय तर्फबाट ताला चाबी हस्तान्तरण गर्यौं। यो साँचो कुरा हो। किन भन्दाखेरि हाम्रो बीचमा बाध्यता छ। के बाध्यता छ? यो बाध्यता के छ भन्नुहुन्छ भन्दाखेरि दुईटा कारण तपाईले मैले भन्छु। पहिलो कारण नेपालको संविधान 47 भनौं या 2072 को संविधानको मूल प्रस्तावनाले संस्थागत विद्यालय सञ्चालन गर्ने अथोरिटी प्रदान गरेको छ र नेपालको शिक्षा ऐन 49 देखि लिएर 62-63 को जुन प्रारम्भ र सँगसँगै अहिले संसदमा विचाराधीन अवस्थामा छ यो शिक्षा ऐन र नियमावली जुन छ यसले संस्थागत विद्यालय सञ्चालनका लागि हामीलाई नेपाल सरकारले र त्यो ऐन र नीतिमा रहेर हामीले विद्यालय सञ्चालनलाई अनुमति दिएको छ। तपाईहरु चलाउनु भनेर अनुमति दियो। म नीतिगत कुरा गर्दैछु। अनुमति दिइसकेपछि विश्वका विभिन्न देशको मोडालिटी हेर्यौं भने हैन, अमेरिकामा एउटा मोडालिटी छ, अर्जेन्टिनामा अर्को मोडालिटी छ, बेलायतमा एक खालको मोडालिटी छ। म त्यहाँ भित्र जान चाहिन। यद्यपि चलाउनु भनेर अनुमति दिइसकेपछि त्यो संरक्षण पनि गर्न सक्नुपर्छ। कानुनी रूपमा हामी बलिया छौं। नीतिगतमा हामीले अनुमति प्राप्त गर्यौं। अनुमति प्राप्त गरिसकेपछि एउटा बच्चालाई जन्म दिने आमाले त्यसको पालन पोषण र संरक्षण पनि गर्न सक्नुपर्छ। कुनै पनि आमाले बच्चा जन्माइसकेपछि त्यसको पालन पोषण संरक्षण गर्न सक्दैन भने त्यो आमा हुन सक्दैन। त्यो कृत्रिम आमा। र नेपालका सम्पूर्ण संस्था विद्यालयको हकमा यही भएको छ। सरकार कृत्रिम सरकार हो। हामीले संरक्षण गर्न सकेन। भन्नुको तात्पर्य हामी नीतिगत अथोरिटी प्राप्त गर्यौं। हामीले विद्यालय सञ्चालन गर्यौं र नेपाल सरकारको ठूलो व्ययभार अहिले हेर्नुभयो भने नेपालमा 6500 देखि 8000 को बीचमा संस्था विद्यालय छन् जहाँ 2000 शिक्षक कर्मचारीहरूले जागिर खाइरहेका छन्। 10औं लाख विद्यार्थीहरूले शिक्षाको अवसर प्राप्त गरिरहेका छन् भने समाज सेवा र समाज रूपान्तरणको दिशामा हामी अगाडि बढिरहेका छौं। भने हाम्रो ठहर के हो त भन्दाखेरि नेपाल सरकारले नीतिगत रूपमा पनि अनुमति दियो र पछिल्लो समयमा आएर विभिन्न कालखण्डमा आएर अहिले मात्र नभएर लामो समयदेखि हामीलाई यो वा त्यो बाहनामा मानसिक दर्जा दिने, संस्था विद्यालयले यो वा त्यो बाहनामा लुटे, महँगो फी लिए भन्ने खालका विभिन्न बाहनाहरू लालचना लाउने र आरोप लाउने प्रकृतिको नेपाल सरकारको रवैया रह्यो। भनेपछि तपाईको माग के हो? अब सम्पूर्ण सामुदायिक भन्दा पनि निजी आवासीय विद्यालयहरूलाई सरकारले ल्याओस् भन्ने हो? हाम्रो मान्यता अब सरकारले अनुमति दिइसकेमा आउँदैछु। दिइसकेपछि संरक्षण गर्न सकेन। न हामीलाई तालिममा समावेश गर्छ, न हामीलाई अनुदान दिन्छ।
र सरकारबाट उपलब्ध गर्ने कुनै पनि अवसरमा अकेजनमा अपर्च्युनिटीमा हामी इन्भल्भ छैनौँ। र पछिल्लो समयमा चैत 11 गते कोभिड-19बाट विश्व आक्रान्त भयो, नेपाल पनि अस्तु रहन सकेन। त्यसपछि नेपाल सरकारले बन्दाबन्दी कार्यक्रम ल्याएर हामीले स्वागत गर्यौँ। निश्चित रूपमा नेपालले, कर्णाली प्रदेशले, जिल्लाले स्वागत गर्यौँ र नेपाल सरकारलाई बर्खाउन सहयोग पनि गर्यौँ। विभिन्न देशका विभिन्न जिल्लामा हामीले सहयोग गर्यौँ। सुर्खेत सन्दर्भमा, कर्णाली प्रदेश सन्दर्भमा बबईबाट हामीले 300 जना मान्छेहरूलाई उद्धार गर्यौँ। भयावह स्थिति थियो। आफ्नो जीवनको प्रवाह नगरेर हाम्रो स्कुल बस लिएर बबईबाट सुर्खेतसम्म कर्णालीका विभिन्न जिल्लामा जाने 300 मान्छेलाई उद्धार गर्यौँ। वीरेन्द्रनगर नगरपालिकामा 1 लाख रुपियाँ राहत कोषमा हामीले जम्मा गर्यौँ। हामीले सरकारलाई सपोर्ट त गरेकै छौँ। यद्यपि यो 5-7 महिनाको बन्दाबन्दी लम्बिँदै जाने क्रममा हाम्रो केन्द्रीय अथोरिटीले नेपाल सरकारको शिक्षा मन्त्रीसँग बेला बेलामा हामीले छलफल वार्ता गर्यौँ। हाम्रो वार्ताको मकसद के थियो त भन्दा नेपालमा अहिले 90 लाख विद्यार्थीहरू, तपाईँ नर्सरीदेखि उच्च लेभलसम्म 90 लाख विद्यार्थीहरू यो शैक्षिक सत्रमा अध्ययनरत छन्। यो 90 लाख विद्यार्थीहरूको मनोविज्ञानलाई प्रभाव नपर्ने तरिकाले र यिनीहरू विद्यार्थी भनेको राम्रो भविष्य गर्न चाहन्छन्, यो देशका विशिष्ट नागरिक हुन्, यो देशलाई ह्यान्डलिङ नेतृत्व गर्ने सबल र सक्षम जनशक्ति भनेको विद्यार्थी हो र यो शैक्षिक सत्रलाई खेर फाल्न दिनु हुँदैन र यसलाई निरन्तरता दिनुपर्छ भन्दा हाम्रो केन्द्रीय नेतृत्वले सङ्घीय शिक्षा मन्त्री र नेपाल सरकारसँग बेला बेलामा, यहीँको प्रदेश सरकारसँग हामीले बेला बेलामा छलफल गऱ्यौँ, विकल्प सहित छलफल गऱ्यौँ। रोल नम्बर जोडबिजोड गरेर हामी स्कुल सञ्चालन गरौँ, कक्षा जोडबिजोड गरेर स्कुल सञ्चालन गरौँ, एउटा बेन्चमा 2 वा 3 जना राख्ने तरिकाले स्कुल सञ्चालन गरौँ, स्कुललाई वेल सेनिटाइज गरेर हामी सञ्चालन गरौँ। यसो भएपछि सजिलो हुन्छ भन्ने खालका विभिन्न प्रस्ताव लियौँ। नेपाल सरकारले हामीलाई यसो सुनवाई गरेन र बजेट भाषणमा तपाईँ सम्बोधन हुन्छ, सब लोन पाउनुहुन्छ भनेर नेपाल सरकारले डाँट्यो हामीलाई। बजेट भाषणमा त्यो कुरा सम्बोधन भएन। म तपाईँको प्रश्नमा आउँदैछु। त्यसपछि हामी फेरि चाहिँ हामीले किन भएन भन्ने कुरा राखिसकेपछि तपाईँ मौद्रिक नीतिमा आउँछ भन्ने कुरा आयो, त्यो आउन सकेन र नेपाल सरकारले मौद्रिक नीति र बजेट भाषणमा यो होटल व्यवसाय, अन्य व्यवसायमा निजी क्षेत्रमा काम गर्ने संस्थालाई सब लोनको व्यवस्था गर्यो, मौद्रिक नीतिमा व्यवस्थापन गर्यो, विभिन्न खालका अवसरहरू दिने काम गर्यो। तर संस्था विद्यालयलाई केही पनि अवसर दिन सकेन। नसकेपछि पछिल्लो समयमा के भयो त भन्दा असार 8 गते नेपाल सरकारले संस्था विद्यालयलाई कुनै पनि वाहनामा कुनै पनि शुल्क नलिनु भन्ने निर्देशन गर्यो। निर्देशन गरिसकेपछि पालन हामीले गर्नु पर्यो र तपाईँलाई पनि जानकारी छ, संस्थागत विद्यालयको सञ्चालनको प्रमुख आर्थिक स्रोत भनेको त अभिभावकहरूको निःशुल्क हो। हामीले नेपाल सरकारलाई अनुदान दिनु, विश्वका मुलुक हेऱ्यो भने कुनै देशले अनुदान पनि दिएका छन् प्राइभेट स्कुलहरूलाई र हामीले अनुदान पनि दिँदैनौँ। अन्य आय स्रोत छैन। हामीले व्यक्तिगत लगानी गरेर घर जग्गा राखेर, बैङ्कमा राखेर, घरेडी बेचेर हामी लगानी गरिरहेका छौँ। यो हाम्रो यो समाज परिवर्तनका लागि, निरपेक्ष गरिबी रेखामा रहेका जनताका छोराछोरीलाई क्वालिटेटिभ एजुकेसन प्रदान गर्नका लागि ठुलो जनशक्ति विदेशतिर पलायन हुन्थ्यो हाम्रो पढ्नका लागि। प्राइमेरी इभन सेकेन्डरी लेभलमा पनि कैयौँ विद्यार्थीहरू अमेरिका, युरोपियन कन्ट्री लगायतका एसियन कन्ट्रीमा जाने गर्छन्। त्यो चाहिँ त्यो बाहिर जाने फ्लोलाई हामीले रोकेका छौँ। भनेपछि अब पछिल्लो समयमा आएर वास्ता गरे नगरेपछि हुँदा चैत 8 गते के गर्यो हुनुहुन्छ भन्दाखेरि तपाईँहरू फी नलिनुहोस्, कुनै पनि वाहना कुनै पनि शुल्क नलिनुहोस् भन्ने निर्देशन गर्यो। अनि विभिन्न यो देशमा अस्तित्वमा रहेका राजनीतिक सङ्घ संस्थाका भातृ सङ्घका विद्यार्थीहरू पनि विभिन्न विज्ञप्तिबाजी गरे, संस्था विद्यालय फी लिन पाउँदैन भनिसकेपछि अब हाम्रो विद्यालय सञ्चालन आधार भनेको आर्थिक अभिभावक हुने फी हो। त्यो फी नउठाउनुहोस् भनेपछि अब हाम्रो अगाडि ठुलो चुनौती सिर्जना भयो। हामीले चाबी किन हस्तान्तरण गर्यौँ भन्दाखेरि रहस्य छ। वैश्विक एकातिर चाहिँ हाम्रो विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरू सराउन्डिङ हामी उहाँहरूलाई कदर गर्छौँ, सम्मान गर्छौँ, उहाँहरूलाई हामीले सम्मान गर्नु तलब दिनुपर्छ, हामी सम्मान गर्छौँ त्यो उहाँहरूको पक्षबाट हेर्दाखेरि। तर हाम्रो स्रोत भनेको त फी हो। फी नउठाऊ भनिसकेपछि अथवा विद्यार्थी सङ्गठनले तपाईँहरूलाई फी उठाउनु भयो भने कारवाही गर्नु भन्ने खालको थ्रेट आइसकेपछि एकातिर महँगो बैङ्कको ब्याज दर छ, हाम्रा गाडी लिएका छौँ, लोन लिएका छौँ, ब्याज दर तिर्नुपर्छ, मासिक रूपमा किस्ता तिर्नुपर्छ, सामा ब्याज तिर्नुपर्छ। अब अर्कोतिर महँगो घरबाट तिर्नुपर्छ, बत्ती पानीको महसुल तिर्नु पर्यो भने अर्कोतिर वैशाखदेखि असोजसम्मको टिचरलाई स्यालेरी दिनुपर्ने टिचर आन्दोलन छ। 5-7 महिनाको स्यालेरी गर्दाखेरि त 10औं लाख पैसा टिचरलाई तिर्नुपर्छ। यो सबै चौथर्मी ढङ्गले घेराबन्दी गरेर संस्था विद्यालयलाई बन्दै गर्ने टाइपको सरकारको मनोविज्ञान देखियो। त्यसो भए निजी आवासीय विद्यालयहरूमा सरकारको आक्रमण
हजुरले भने जस्तै ठ्याक्कै आँखा चौथरीको ढङ्गले यो हिडेन रूपमा अप्रत्यक्ष ढङ्गले आक्रमण भयो। तर तपाईँको पनि कमजोरी छ नि, तपाईँले 10औं वर्ष 20औं वर्षमा तपाईँले पैसा कमाउनु भयो, 2-4 महिना लकडाउन हुँदा बित्तिकै यो त सङ्कट काल हो नि त खास। अब तपाईँले भनेको होइन, तपाईँले 2-4 महिना शिक्षकलाई तलब नदिने त्यस्तो पनि हुन्छ। तपाईँले भनेको प्रश्न एकदम जायज छ र नेपालका सम्पूर्ण शैक्षिक संस्थाहरू निर्वाहमुखी छन्। यो संस्था विद्यालयको इतिहास हेऱ्यो भने अब धेरै लामो होला। यो क्याथोलिकको बर्बरता, बार्बरिजम भन्छ त्यसलाई फिलोसफिकल भाषामा भन्नुपर्दा, यो क्याथोलिकको बार्बरता थियो पश्चिमा मुलुकहरूमा। त्यति बेला पास्टरहरूले, पादरीहरूले एकजना पास्टरलाई तपाईँ यो बाइबल अध्ययन गराउनका लागि तपाईँ सुरु गर्नु भनेर एकजना व्यक्तिलाई जिम्मा दियो। उनीहरूले बाइबल कलेजहरू सुरु गरे व्यक्तिगत ढङ्गले। त्योबाट सुरुवात हुँदै गएर विश्वमा 19औं शताब्दीको मध्यतिर आएर संस्था विद्यालयको विकास भएको छ। 20औं शताब्दी तीव्र रूपमा विकास भयो होइन। तपाईँले भनेपछि नेपालको सम्झना के हो त भन्दाखेरि निर्वाहमुखी छन् हाम्रा विद्यालयहरू र सुर्खेतमा कुनै पनि विद्यालयमा तपाईँले रिसर्च गर्नुभयो भने तपाईँ पत्रकार हो, जान सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ, तथ्याङ्क माने तपाईँको राइट हो। हामी पब्लिक अडिट गर्न तयार छौँ र हामीले विद्यालय नेपालको सन्दर्भमा किन खोल्यौँ भन्दाखेरि नेपाल सरकारले रोजगार कार्यक्रम ल्याउन सकेन। नेपाल सरकारसँग कुनै पनि भिजन छैन। मैले प्रत्यक्ष भन्न चाहन्छु, कर्णाली प्रदेशसँग कुनै पनि भिजन छैन। हेर्नुभयो भने पर्यटन क्षेत्रमा हेर्नुहोस् त, चुनावको 3 वर्ष भएन, पर्यटनमा कहाँनिर कुन ठाउँ विकास गर्यो भन्नुहोस् त नेपाल सरकारले। कर्णाली प्रदेशको मलाई योजना चाहिँ सुनाउनुहोस् त। अनि हावादारी गफ गरेर हुन्छ। मुख्यमन्त्रीले विकासको लागि कहाँनिर कुन काम गर्यो भन्नुहोस् त। यही राजधानीमा हेर्नु भएन, सडक हेर्नु भएन, त मङ्गलबारदेखि चाहिँ काँगेरीबेर जाने सडक हेर्नुहोस् त। हाल विश्वका मान्छेहरू दिनहुँ चाहिँ काँगेरीबेर जान्छ। अर्थ मन्त्रालयले के काम गर्यो भन्नुहोस् त। अलिअलि डोजर आफ्नो कार्यकर्ता डोजर किन्न पठाउने, अनि गाउँमा गएर चाहिँ रोड खन्ने, अनि त्यही चाहिँ भ्रष्टाचार गर्ने, त्यही हो। कुन मन्त्रालयले कामले कुन ल्याएछ भन्नुहोस्, त्यो छैन। मैले भने आरोप लाउनु खोजेको होइन, यो स्पष्ट देखिने कुरा हो। भन्नुको तात्पर्य अब तपाईँ प्रश्नमा आए हामीले स्कुल किन खोल्यौँ भन्दाखेरि हामी निर्वाहमुखी छौँ। मानव मैले माखनटिरी गरेँ, घर खेत बेचेर ऋण गरेर माखनटिरी गरेँ। नेपाल सरकारसँग जायको अपर्च्युनिटी छैन, कि त विदेश जानु पऱ्यो। विदेश जानुभन्दा हामीले यहीँ स्कुल खोलाउँ न त। के भयो, ऋणदान गरेर स्कुल खोलाउँ। स्कुल खोलिसकेपछि यहाँका मैले मेरो स्कुलमा 25 जना मान्छेलाई रोजगार दिइरहेको छु। मैले नर्सरीदेखि +2, 11, 12 कानुन चलाएको छु। मैले 25 जना रोजगार दिएको छु भनेपछि मेरो प्रशंसा नगर्ने। मैले ऋणदान गरेर स्कुल खोलेँ। 25 जना जो साथीहरू भौतार राख्नु भएको थियो माखनटिरी गरेका बेला, उहाँलाई मैले रोजगारी दिएको छु। यो राम्रो पक्षलाई हेर्ने कि नगर्ने भनेर हाम्रो स्कुलको आर्थिक हेर्नु भने अत्यन्तै कम, कम्पिटिसन बढी छ, शुल्क अत्यन्तै सस्तो छ र हामीले थुपार्ने बैंकाले गर्ने हामीसँग त्यो छँदै छैन। तर सञ्चालकहरूभित्र पनि चतुर खेलाडी सञ्चालकहरू छन् नि। तपाईँले भनेको जाहेँ छु एक हात। अब ठुल्ठुला सहरमा काठमाडौँमा अब ठुल्ठुला स्कुलहरू खोले, नेपाल संस्था विद्यालयको विभिन्न भेराइटीहरू छन्। तपाईँको एमबिसीबाट खोलेका स्कुलहरू छन्, विभिन्न विदेशी सङ्घ संस्थाहरू खोलेका स्कुलहरू पनि छन्, ट्रस्टहरूले खोलेका स्कुल छन्। तर हाम्रा के हो त भन्दा नितान्त रूपमा हामीले जागिर खानका लागि खोलेको स्कुलहरू। देशका 90% स्कुलको अनुमान गर्नुभयो भने 10% तपाईँले भने जस्तै साँचो चलाक खेलाडीहरू छन्, चाहिँ पैसा कमाउने, महँगो असुल गर्ने, ठिक छ, त्यो नियमन गर्नु पऱ्यो। नियमन गर्ने संस्थाहरू नेपाल सरकार कार्य गर्नु पऱ्यो। तर 90% स्कुलहरूको अभिगत के छ भन्दाखेरि हामी जागिर खानका लागि, आफू जागिर खाने र समाजमा रहेका पढे लेखेका जुन विदेश पलायन हुन आँटेका चाहिँ जनशक्ति छ तिनीहरूलाई यहीँ रोक्ने, त्यो खालको गरेर हाम्रो स्कुलमा पैसा छैन। तपाईँले भने जस्तै फी उठाएर पैसा बैंकमा जम्मा गर्ने त्यो प्रकृति छैन। तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, नेपाल सरकार नियमन गर्न सक्छ, त्यो अवस्था छैन। त्यसो भएपछि अब तपाईँले चाबी बुझाउनु भयो सरकारलाई होइन, अनि अनलाइन कक्षा सञ्चालन गर्ने, अनलाइनबाट पैसा अझै पनि भित्रभित्र लिँदै राख्ने, बाहिर केही सञ्चालकहरू चाहिँ चाबी लिएर त्यहाँ बुझाएर तपाईँको हामी ठप्प बस्छौँ भन्ने सरकारले माग पुरा नभएसम्म अब तपाईँको मिसन के हो? सरकारलाई चाबी बुझाउनु भयो, यता आफ्नो आन्तरिक गतिविधिहरू कामहरू गर्दै राख्ने, सरकारलाई पनि घाँचोबुच्च गर्दै राख्ने भन्ने हो कि या त के हो? प्रश्न विचार आउँछ। तपाईँले बहुत जायज क्वेसन गर्नुभयो। यो के छ भन्दा हामी स्पष्ट छौँ। हाम्रो संस्थाहरूमा कर्णाली प्रदेश स्वायत्त छ। जसरी सङ्घीयताको मोडल नेपालमा लागू भयो, हाम्रो संस्था पनि सङ्घीयता मोडल छ। एनप्यासु कर्णाली प्रदेश स्पष्ट भिजन छ, दृष्टिकोण छ। तपाईँले भने जस्तै हामी दोहोरो काम गर्दैनौँ। मैले के गरेँ भन्दाखेरि 18 गते निर्देशन दिइसकेपछि उतातिर टिचर आन्दोलन छन्, उनीहरूलाई तलब भत्ता दिनु पर्यो, बत्ती पानीको महसुल तिर्नु पर्यो, बैंकको दिनु पर्यो। यो चौतर्फी घेराबन्दी भइसकेपछि अहिले हामी चलाउन नसक्ने परिस्थिति भयो र हामी दोहोरो रूपमा आन्तरिक गतिविधि सञ्चालन गर्दै गर्ने चाहे बुझाउनु त्यो परिस्थिति मनोविज्ञानमा छैन, त्यो सम्भवै छैन। टिचर आन्दोलन छन्,
गार्जियनले फी तिर्दैनन्, सरकार नतिर भनेको छ। धेरै विद्यालयले आफ्नो सुरु गरिसकेका छन् कामहरू। अब त्यो अनलाइन कसैले चाहिँ अब फेसबुकमा चाहिँ सुरु गरे, अनलाइन एडमिसन ओपन गरे। तर तपाईँले भने चाहिँ ठ्याक्कै कतै विद्यालयमा कुनै पनि विद्यालय भर्ना गर्ने स्थिति छैन। यो महामारीमा जीवनलाई दाउमा राखेर कोही पनि भर्ना गर्न चाहन्न। त्यो मिडियामा आएको कुरा मात्रै हो। त्यो सूक्ष्म माइक्रो एनालाइसिस गर्दाखेरि त्यो छैन। र अर्को कुरा हामी तालासाबी कुरा जोड्दै गर्दाखेरि नेपाल सरकारले उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पेश गर्यो, आयोग गठन गरेर प्रतिवेदन पेश गर्यो र संघीय शिक्षा आयोग मैले कुरा उठाएको थिएँ त्यो संसदले पास गरेको छ, त्यो आउँदैछ। त्यसमा स्पष्ट के छ भन्दाखेरि अबको 10 वर्षमा सम्पूर्ण संस्था विद्यालय मुनाफारहित बनाउने भन्ने छ। मुनाफारहित भनेको नाफा नपाउने भन्ने हो। 10 वर्षमा सम्पूर्ण संस्था विद्यालयहरू यो हामी कम्पनी अन्तर्गत छौँ, कम्पनीबाट त्यसलाई हटाएर सहकारी मोडेल लाने भन्ने छ। नेपाल सरकारको नीति त फेरि सरकारीकरण गर्ने नै हो हैन। फेरि अहिले कम्युनिस्टको द्वितीय सरकार छ। खैर व्यवहार जे भए पनि अब चाहिँ आदर्शको रूपमा हेर्दाखेरि यो द्वितीय सरकार छ। एउटा चाहिँ यो नेपालको संविधानको महरमा हेर्दाखेरि पनि समाजवाद हुनु भन्ने छ हैन। र राजनीतिक दलहरूले हामी पुँजीवादी क्रान्ति सम्पन्न गरेछौँ भन्ने पनि भन्ने गरेका छन्। त्यो चाहिँ सम्पन्न छैन, त्यो हावादारी गर्नु। अब पुँजीको विकास नगरेसम्म त समाजवादी ढोका खुल्दैन, त्यसो समाजवादी जाने कुरा त परे त्यो खैरको पक्ष भयो। तर सरकारको नीति पनि संस्था विद्यालयलाई बन्द गराउँ, आफैले अनुमति चलाऊ भने ठुलो व्ययभार हामीले रोक्यौँ। अहिले 2 लाख शिक्षकले हाम्रा विद्यालय काम गरिरहेका छन्। नेपाल तथ्याङ्क हेर्नु भयो भने 10 लाख विद्यार्थीहरू चाहिँ पढिरहेका छन् हैन। यो बाहिर जाने एक्सपर्ट हुने चाहिँ फ्लोअपलाई हामीले रोकेका छौँ, राम्रो काम गरेका छौँ। तर चलाऊ भने अहिले सरकारले हामीसँग प्रतिस्पर्धा गर्न सकेन भन्छु मैले। किन भन्नु थाल्नु, अमेरिकाबाट मोडल दिन्छु। अमेरिकामा हेर्नु हो भने नर्सरीदेखि 12 क्लाससम्म टोटल्ली फ्री छ। अमेरिकामा शिक्षा र स्वास्थ्यको दायित्व चाहिँ राज्यले लियो। अहिले हेर्नु भने बिहान 6 बजे विद्यार्थी स्कुल पठाउँछन् सरकारी स्कुलमा, अनि उनीहरू बेलुका 6 बजे मात्र घर आउँछ। उनीहरूलाई खान बस्न नास्ता ड्रेसदेखि लिएर सबै राज्यले बेहोर्छ। अनि त्यहाँ भर्ना बेला के हुन्छ भन्दाखेरि हजुरको चाहिने त्यहाँ संस्था विद्यालय पनि छन्। अमेरिकामा 34,800 संस्था विद्यालय छ, नेपालमा 6,500 मात्रै छन्। 34,800 त्यो चाहिँ हेर्नुभयो भने तथ्याङ्कमा लगभग 15-16% त्यहाँ इनरोलमेन्ट रेसियो संस्था विद्यालय छ अमेरिकामा। बेलायतमा हेर्नु भने 7% विद्यार्थी इनरोलमेन्ट रेसियो संस्था विद्यालय छ। अर्जेन्टिनामा हेर्नु भने अर्जेन्टिनामा टोटली संस्था विद्यालयलाई सब स्कलरसिप दिन्छ राज्यले। अब चाहिँ तपाईँको फन्डिङ गर्छ, यो स्थिति छ। अमेरिकाले सरकारी स्कुललाई यति व्यवस्थित बनायो कि अमेरिका त्यसै शैक्षिक हब भएको होइन, अमेरिका त्यसै विकास गरेको होइन। यो सेन्ट्रल भनेको त शिक्षाको विकास गर्नुपर्छ, अनि मात्र अन्य क्षेत्र विकास हुन्छ भने तापनि अमेरिकाले स्वास्थ्य सामुदायिक विद्यालय एकदम सुसज्जित गर्यो। अभिभावक मन जितेर संस्था विद्यालयमा जानै चाहन्छ। जो विद्यार्थीले सामुदायिक विद्यालयमा सरकारी स्कुलमा भर्ना पाउँदैन, छुटेका विद्यार्थी मात्र गएर संस्था विद्यालय पढ्छन्। नेपालले त्यो गर्न सक्यो, खै त्यो भिजन नेपाल सरकारले ल्याउनु सक्यो, खै कर्णाली प्रदेश नेताहरूले ल्याउनु सक्यो, ल्याउनु पर्दैन। कर्णाली प्रदेश सरकार गठन भएको 3 वर्ष हुन थाल्यो, खै शिक्षामा परिवर्तन, यो शिक्षामा परिवर्तन, खै नयाँ पाठ्यक्रम करिकुलम खै। अनि विनियरलाई अनि स्रोत व्यक्तिलाई हटाएर विद्यालय पठाउँदैमा अनि शैक्षिक परिवर्तन हुन्छ, शैक्षिक पुनर्संरचना हुन्छ, केही पनि छैन, जिरो छ नि। जिरो छ भन्नुपर्छ मेरो भाषा हुनु। शिक्षामा सरकारले केही पनि जिरो केही पनि गर्न सकेन। हेर्नुभयो नेपालको सामाजिक विकास मन्त्री त धेरै हामी नयाँ काम गरेर केही पनि छैन। मलाई औँला गर्ने साल भनिदिनु पर्यो। नेपाल कर्णाली प्रदेशको लिटरेसी रेट कति बढ्यो 3-4 वर्ष भनिदिनु। लिटरेसी रेट कति बढ्यो, यो कर्णाली प्रदेशमा पिएचडी गरेर मान्छे कति छन् भनिदिनु पर्यो। तथ्याङ्कै छैन सरकार। एमफिल डिग्री गरेर मान्छे कति छन् भनिदिनु पर्यो। अनि बाह्य गर्ने विद्या कति छन् भन्नु पर्यो। स्पष्ट खाका के हो त कर्णाली शैक्षिक खै हाम्रो करिकुलम खै 3 वर्षमा, अब 2 वर्ष छ। 1 वर्षमा चुनाव सुरु हुन्छ, अनि नेताहरू पैसा बोकेर फेरि चुनाव लड्न जानुहुन्छ र शैक्षिकमा चाहिँ आउँदै आएन नि। खै बहस गरेको, खै नयाँ पाठ्यक्रम करिकुलम खै। नेपाल कर्णाली प्रदेशको यो साधन स्रोतको मौलिकता अनुरूपको पाठ्यक्रम खै बनाएको, पहल गरेको खै। अनि केन्द्रमुक्त आएर हुन्छ, सङ्घीय सरकारले केन्द्रमुक्त आएर तलब खाएर हुन्छ। मैले आरोप लाग्यो नि स्पष्ट यही खाएँ। त्यस कारण मैले आउँदाखेरि नेपाल सरकारले संस्था विद्यालय प्रतिस्पर्धा गर्नै सकेन, नसकेर भयावह स्थितिमा छ। अब जब रिजल्ट आउँछ सब बोर्डिङ यो बोर्डिङले यति पर्सेन्ट, यो बोर्डिङले यति पर्सेन्ट नयाँमा एकदम लोकप्रिय भन्यो, जनताको अभिभावक मन जित्न सफल भयो। अब लास्टमा के हुन्छ भने यसलाई सरकारीकरण गर्ने भन्ने। अब मुखले सरकारीकरण गर्ने हुन्छ, सरकारीकरण गर्ने अथेन्टिक विधि छैन हुन्छ, विधि छैन। अब संविधानमा प्रस्तावना संस्था विद्यालय चलाउन पाउनेछ। अब चाहिँ उमा ऐन नियमावलीमा छ, त्यो हावादारी गर्छ। मुखले भनिदिने व्यवहार केही पनि छैन।
त्यसो भए केही पनि छैन। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा तपाईले छुटेका कुरा र केही भन्ने पर्ने कुरा? अब अन्त्यमा मैले हिजो हामीले जुन तालासाही पेश गर्यौँ त्यो 4वटा हाम्रा आधारहरू पेश गरेका छौँ। आधार के हो त भन्दाखेरि 1 नम्बर आधार नीतिगत हामीले सरकारलाई सहयोग गरेको अप्ठ्यारो पारेको होइन। सरकारले चलाऊ भन्ने सहयोग नगर्ने, सरकारी गर्नुपर्छ भने भन्ने सरकारले बेला बेलामा चाहिँ लाजना लाउने। अब गरौँ न सरकारले, हामीले बाटो खुल्ला गर्यौँ। हामीले के 1 नम्बर के भन्दाखेरि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन यो शिक्षा ऐनको मस्यौदामा 10 वर्ष मुनाफाहित गर्ने नीति छ। अब 10 वर्ष किन हामी अहिले तयार छौँ? अहिले तयार किन हो भन्दाखेरि यो कोभिड-19ले अत्यन्तै राम्रो अवसर जुटाइदियो र कर्णाली प्रदेशमा संस्था विद्यालय अन्य प्रदेशको तुलनामा अत्यन्तै सङ्ख्या कम छ। यो सरकारले चाह्यो भने थोरै बजेट विनियोजन गरेर त्यो भ्रष्टाचारलाई रोकेर थोरै बजेट विनियोजन गरेर छिटोभन्दा छिटो हामीसँग छलफल गरेर सरकारले गर्न सक्छ। यो हिम्मत सरकारले गर्न सक्छ। गर्ने कि नगर्ने पहिलो आधार नीति आधारमा यो छ। गर्न पर्ने मुनाफा बनाउने भनेर त्यस कारणले यो आधार एउटा। दोस्रो आधार के छ भन्दाखेरि हामीसँग जबरजस्त आधार अब चाहिने अभिभावकबाट फी नलियो भन्ने अनि टिचरलाई स्यालेरी दियो भन्ने 500 महिनाको हाम्रो स्रोत भनेको अनुदान भने पनि स्रोत भने पनि अभिभावक फी हो र फी अभिभावक नतिर्ने पछि त हामी सङ्कट भयो, चलाउन नसक्ने स्थिति छ। त्यो भएर यो बलियो आधार छ। तपाईँहरू तलब खुवाइदिनुहोस् अथवा सक्नुहुन्न भने हाम्रा जनशक्तिलाई हामीले भनेका छौँ हाम्रा विद्यालयका सम्पूर्ण जनशक्तिलाई श्रमजीवी जनशक्तिलाई उचित व्यवस्थापन गरेर हाम्रो सम्पत्तिको उचित भ्यालुएसन गर्ने, भ्यालुएसन गरिसकेपछि हामीलाई मुआवजा दिने, ससम्मान मुआवजा दिने, सम्मान गर्ने। अहिलेसम्म तपाईँहरूले स्कुल सञ्चालन गर्नुभयो, समाजसेवा गर्नुभयो, रोजगारीको यो जुन अनइम्प्लोइमेन्टको चाहिँ जुन अप्ठ्यारो परिस्थितिलाई केही हदसम्म सहयोग गरिदिनु, तपाईँहरूलाई धन्यवाद छ फुलमाला लगाउने, मुआवजा दिने, हामीलाई विदाई गर्ने राष्ट्रिय बलियो आधार हो। तेस्रो आधार अब उतातिर संस्था विद्यालय सबैले चाहिँ आन्दोलन गरिरहेको छ र तपाईँहरूलाई सपोर्ट गर्छौँ। तपाईँ पनि स्थायित्व दिउँ त। अब हाम्रो विद्यालय स्थायित्व छैन, हामी थाहै गर्न सक्दैनौँ। तपाईँहरूले यो आन्दोलन गर्नुहोस्। यसो भयो भने सरकारले तपाईँहरूले हाम्रो विद्यालय राष्ट्रिय गरेर तपाईँहरू स्थायित्व हुन्छ। तेस्रो आधार। चौथो आधार भयो यी विभिन्न आधारहरू सहित हामीले अब यति बेला उपयुक्त फलाम तातियोवाला पिट्नुपर्छ होइन। यो एकदम सापेक्ष कुरा हो। अब यति बेला यो सरकारले चाह्यो भने हिम्मत छ भने त्यो राष्ट्रिय गरेर देखाउनुपर्छ। होइन भने राष्ट्रिय गर्न सकेन भने हामी दावाका साथ भन्छौँ हामीलाई निर्वाध रूपमा हाम्रो विद्यालय सञ्चालन गरिदिनुपर्छ। हामीलाई छुट्टै ऐन नियमावली चाहिन्छ। कर्णाली प्रदेशको हकमा हामीलाई छुट्टै ऐन नियमावली चाहिन्छ। हामी त्यो ऐन नियम हामी अगाडि चल्छौँ। विश्वका विभिन्न देशका मोडालिटीहरूलाई सरकारले हेर्नुपर्छ र मन्त्रीले हेर्नुपर्छ। त्यो हेरेर शिक्षा योजना ल्याउनुपर्छ। मौखिक रूपमा भनेर हुँदैन। हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम प्रणाली बसमा दिनुभयो। म त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। ल यो अवसर उपलब्ध गराउनुभयो। यो तपाईँको सुन्दर मिडिया, स्थापित मिडिया होइन, तपाईँले छोटो समयमा अत्यन्तै लोकप्रिय बन्नुभएको छ। मलाई आफ्ना विचारहरू अभिव्यक्ति गर्ने अवसर दिनुभएकोमा तपाईँ होइन स्थापित पत्रकारको दमाला तपाईँको यो कर्णाली बहस कार्यक्रम स्मार्ट कर्णाली न्युज लगायत तपाईँको सम्पूर्ण यो युनिटलाई मेरो तर्फबाटै नेसनल प्यासन केन्द्रीय कमिटी कर्णाली प्रदेश मेरो तर्फबाट आभार सहित धन्यवाद दिन चाहन्छु। नमस्कार।